कुट भन्दा गएर कुट्छ, मार भन्दा गएर मार्छ। अनि जेल जाने बेलामा देखौँ त अहिले नक्कु जेलमा यो ठगी है, यो झुट हुँदैन म भन्थे। मलाई कुट्न बाहेक जम्मै गरे यिनीहरूले। अब खान्छन् खुँदो यिनीहरूले। छिनोफानो गर्ने जनतै हुन्छ, किनभने लोकतन्त्रमा जनताभन्दा ठुलो केही पनि हुँदैन। उही खुट्टा टेक्ने अवस्थामा छैन भने हामीले खुट्टा टेकाएर उसले कसरी खुट्टा टेक्छ, सम्भव छैन। तिनै के भन्थे छिटो निर्णय गर, यस्ता पो रहेछन् त यिनीहरू त। नसक्ने हो भने स्थिति अझ बिग्रेर जान्छ। किन अब हाम्रो आवाज पद नपाएको रोदन भन्छन् सिद्धिको। गाँड कोराकोरको स्थिति यहाँ उत्पन्न हुन्छ। बाँदरले चाहिँ घाउ हुने बित्तिकै त्यो घाउ कोट्याएको कोट्याए अनि त्यो मृत्युमा पुग्छ अरे क्या, त्यही चिज हुन्छ यहाँ। अब यिनीहरू एकले अर्कालाई हान्नेमा प्रवृत्त रहन्छन्, तैँले गर्दा मैले गर्दा। अब माधव नेपालले भनिसके एमाले त मेरै हो। अनि खालि जो चिन्ता अहिले केन्द्रित भइराखेको छ त्यो के चिजमा अहिले आइराखेको छ, यो सबै कार्यकर्ताहरूले अब समीक्षा गर्नु पर्यो। के का लागि वास्तवमा यसैका लागि उनीहरूले त्यो जवानी फ्याँकेका थिए, यसैका लागि उनीहरू टुराटुरी विधवा भएका। यही हो त मान्छेको सपना, यही तरिकाबाट राष्ट्रपति हुने हो। के हुन्छ उनीहरूको करोडौँ अरबौँको सर्पको खर्च कहाँ आउँछ। अब कुन पार्टी कार्यालयमा जाने त झलनाथले भोलि पेरिस डाँडा जाने सिधै? थाहा छैन उनीहरूलाई यो कुरा? थाहा भइ यो गर्छन् भने किन गर्छन् त उनीहरू? यस्तो अस्तव्यस्तता र अराजकता बढाएर यो देश सिद्ध्याउने विषय हो यो भनेर मूल ध्येय देशी विदेशी शक्तिहरूको चाहिँ 2/3 मास्नु थियो नि त, अरू केही थिएन क्या। त यो 2/3 मास्नमा 1 नम्बरमा अगाडि लागेका त प्रचण्ड र माधवहरू नै थिए नि त। किन त? तर उनीहरू हरेक अभिव्यक्तिमा के भन्थे, अब केपी ओलीका दिन गए, अब केपी ओली सकिए। अनि केपी ओली सकिए, केपी ओलीका दिन गएर हुन्छ के त? ल गयो, सक्यो, भयो, हुन्छ के त्यसो भने? एउटा त प्रधानमन्त्री हुन्छ होला, त्यसपछि हामीले के पाउँछौँ त? केपी ओली सुतेर बस्छन् त्यसपछि? त यो के उनीहरू जानेर गरिरहेछन् नजानी गरिरहेछन् यिनीहरू? भीमरावकै कुरा गरौँ न, असममा निर्वाचन लड्न गए, फेरि जितेर आउँछन् त उनी। योगेश भट्टराई नै ताप्लेजुङ गए, जितेर आउँछन् त। अब जित्छन् प्रचण्डले, चितवनबाट चुनाव बादलले भनिसके धाँधली नगरिकन जितेर एकचोटि देखाउ भनेर। त्यसो भने बादलले नै कहाँ जित्छन् त? अब अहिले एकता नै बलियो कुरा हो र एकता चाहियो भन्नेतिर प्रचण्ड र त्यो खेमाको अभिव्यक्ति त्यतातिर गएको देखिन्छ। यो फैसलापछि हुन्छ के त? फेरि एकता हुन्छ, फेरि अब यहाँबाट अर्को बिन्दु सुरु हुन्छ, या सबैको टोकरी उठेर अर्को स्थिति हुन्छ? के हुन्छ बताइदिनु त? अब उनीहरूले चाहिँ अब यहाँ यसलाई घाउ मानौँ न, एउटा यो पार्टी एकताको प्रक्रियालाई अथवा अदालतको प्रक्रिया। होइन, तपाईँले भनेको चित्र देखियो नेपाली राजनीतिमा, आम जनताले देखिसके, अब के हुन्छ अर्को चित्र बताइदिनु नि। होइन, अब अर्को त के हुन्छ भनेदेखि म भन्दै थिएँ नि, यसलाई एउटा घाउ मानौँ। अब गाँड कोराकोरको स्थिति यहाँ उत्पन्न हुन्छ। बाँदरले चाहिँ घाउ हुने बित्तिकै त्यो घाउ कोट्याएको कोट्याए अनि त्यो मृत्युमा पुग्छ अरे क्या, त्यही चिज हुन्छ यहाँ। अब यिनीहरू एकले अर्कालाई हान्नेमा प्रवृत्त रहन्छन्, तैँले गर्दा मैले गर्दा। अब माधव नेपालले भनिसके एमाले त मेरै हो, मैले बनाएको एमाले। त्यसपछि शहीद कहाँ गए? बेपत्ता विस्थापित अङ्गभङ्ग जसको सपना यहाँ लुटियो, तिनीहरूले चाहिँ के गरेछन् त यसमा? खोइ त तिनीहरू त्यो भन्नतिर उनीहरू प्रवृत्त छैनन्। उनीहरूलाई के लाग्छ भने यो उनीहरूले बनाएको, किनभने उनीहरूको बाहेक यसमा कुनै त्याग लगानी नै छैन भने त एकदमै गलत कुरा भयो नि यो त। उनीहरूको पनि यसमा योगदान छ, त्यति कुरा हो। तर अरूहरूको योगदान यसमा छैन भन्ने कुरा त गलत भइगयो। अब यहाँ मैले जुन हिजो भनिरहेको थिएँ, यो एकता होइन है, यो स्वार्थको सम्मिलन एकता हुन सक्दैन। यो देश जनतासँग सम्बन्धित छैन। देश जनतासँग सम्बन्धित हुनको लागि त सैद्धान्तिक र वैचारिक एकता हुनुपर्छ, अनि मात्रै त्यो देश र जनतासँग जोडिन्छ। किन शहीदले, कार्यकर्ताले, लाखौँ लाख कार्यकर्ताले यो चाहिँ यो यिनलाई प्रधानमन्त्री बनाउनको लागि यो खेल खेलेको थिएन नि। यो समाज बदलिन्छ कि यहाँ समृद्धि आउँछ कि, गरिबका छोराछोरीले जब पाउँछन् कि, शिक्षा स्वास्थ्यको ग्यारेन्टी हुन्छ कि भनेर न दुनियाँका छोराछोरी यसमा समर्पित भएका हुन्। माओवादीको मात्रै कुरा गर्दा 17,000 मान्छे त त्यहाँ छन्। साबी नेकपा मालेका मान्छे पनि त्यत्तिकै छन्। मलाई एउटा पुस्तकको याद आउँछ, डाक्टर प्रकाश रेग्मीको सोभियत सङ्घको सम्झनामा भन्ने। उनले विश्वयुद्धको सन्दर्भमा के भनेका छन् भनेदेखि द्वितीय विश्वयुद्धमा
जो 5 करोड मान्छे मरे त्यसको आधा मान्छे त रुसबाट मात्रै मरेको छ र रुसमा एउटा घर पनि यस्तो छैन जब दोस्रो विश्वयुद्धमा त्यस घरबाट एउटा न एउटा छोरो मरेन। त्यसकारण युद्ध दिवस भन्ने हुँदो रहेछ त्यहाँ, अहिले पनि हुँदो रहेछ त्यहाँ युद्ध दिवस। युद्ध दिवसको दिन सबै रुसीहरू चाहिँ त्यहाँ आउँछन् अरे र उनीहरूको के हुन्छ त्यहाँ अपेक्षा चाहिँ भनेदेखि बा त्यो युद्धमा छुटेको गुमेको मेरो छोरो फर्केर यहाँ आइपुग्ने हो कि त्यो युद्ध भएको 50 वर्ष नाग्न थाल्यो। सत्तरी म सिङ्गापुरै पुगेको थिएँ परार 70 years अफ सेकेन्ड वर्ल्ड वार भनेर प्रेजेन्टेसन नै लिएर म पुगिरहेको थिएँ त्यहाँ। तर अहिले पनि हराएको छोरो फर्केर आउँछ कि भनेर रुसीहरू त्यो युद्ध मेलामा चाहिँ उपस्थित हुन्छन् अरे र युद्ध उत्सव मनाउँछन् अरे उनीहरूले। त्यो तरिकाले मान्छेले त्याग गरेको हुन्छ, मान्छेको सपना त्यसरी जोडिएको हुन्छ। त्यसमा चाहिँ एउटा पनि चिन्ता नगर्ने अनि खालि जो चिन्ता अहिले केन्द्रित भइराखेको छ त्यो के चिजमा अहिले आइराखेको छ यो सबै कार्यकर्ताहरूले अब समीक्षा गर्नु पर्यो। के को लागि वास्तवमा यसैका लागि उनीहरूले त्यो जवानी फ्याँकेका थिए, यसैका लागि उनीहरू टुरी विधवा भएका। यही हो त मान्छेको सपना। यहाँ विषयलाई केन्द्रित गर्नुपर्नेमा उहाँहरूले स्वार्थमा मात्रै विषयलाई केन्द्रित गरेर जनयुद्धको नाममा कम्युनिस्ट आन्दोलनको नाममा त्याग र बलिदानको नाममा यो सुती खेती गरेको भन्ने कुरा अब पुष्टि भयो नि त। अब यो पुष्ट्याइको जगमा उभिएर हिसाब किताब खोज्ने बेला आयो क्या अहिले। फेरि पनि यो पद प्रतिष्ठामा विषयलाई केन्द्रित गर्ने हो भने अब यो जम्मैको भाग्य र भविष्य अन्यल बन्ने छ। अब के हुन्छ त, को कहाँ पुग्छ? अब टोपबहादुर कहाँ पुग्छन्, माधव नेपाल कहाँ पुग्छन्, झलनाथको के हुन्छ? के अब यो बाटोबाट राष्ट्रपति हुन्छन् त? यही तरिकाबाट राष्ट्रपति हुने हो? के हुन्छ? उनीहरूको करोडौँ अरबौँको सर्पको खर्च कहाँ आउँछ? 72 लाखको अमेरिकाको स्वास्थ्य उपचार, फेरि अब अस्तिको दिल्लीको खर्च भरिन्छ कि भरिँदैन, के हुन्छ त अब? तर यही चिजमा पुराका पुरा राजनीतिलाई केन्द्रित गरेको दण्ड यिनीहरूले आज भोग्नु पर्यो। यिनीहरू दण्डित भएको अवस्था हो नि। अब कुन पार्टी कार्यालयमा जाने त झलनाथले भोलि? पेरिस डाँडा जाने सिधै? मैले हिजै भनेको थिएँ एउटा पार्टीका 2टा कार्यालय हुँदैनन्, एउटा पार्टीमा 2टा अध्यक्ष हुँदैन, कम्युनिस्ट पार्टीमा त झन् हुँदैन। डे 1मै मैले भनेको थिएँ जुन गुटगत हरकत गतिविधि गरिराखेका छन् म भए यिनीहरूलाई कारबाही गरेर टेबल निकालिदिन्थेँ भनेको थिएँ मैले। गरेनन् केपी ओलीले, चुप लागेर बसिरहे। आज उल्टे केपीलाई कारबाही गरिदियो उनीहरूले। यो आइपुग्यो विषय। कम्युनिस्ट पार्टीभित्र गुटगत गतिविधि गर्न पाइँदैन। लागेको विचार पनि उपयुक्त कमिटीमा मात्रै उपयुक्त विधिबाट प्रकट गर्न पाइन्छ। जनवादी केन्द्रियता भनेको त्यही हो। आफूलाई मन नपरे त्यो निर्णयलाई चाहिँ अर्को अवधिसम्मको लागि आत्मसात गर्नुपर्छ भन्ने उसको सङ्गठनात्मक सिद्धान्त हुन्छ। थाहा छैन उनीहरूलाई यो कुरा? थाहा भइ यो गर्छन् भने किन गर्छन् त उनीहरू यस्तो? भनेपछि उनीहरूले राजनीतिलाई व्यापार गरेको भन्ने कुरा त छ्याङ्गै देखिन्छ। राजनीति व्यापार हो। के भयो त भनेको नि? जनयुद्ध लडियो, जनआन्दोलन भए, गणतन्त्र आयो, ठ्याक्कै आधारभूत नेपालीले चाहिँ के पायो त? शिक्षा पायो? समग्र देशले के पायो भन्ने स्थिति आयो अहिले। आधारभूत मान्छेका दैनिक जनजीविकाका कुरा त तपसिलमा यो कल्पनाभन्दा बाहिरको कुरा भइहाल्यो। तर यही खान्तेपिन्तेकै राजनीतिले पनि अब यो व्यवस्थालाई नधान्ने र संविधानलाई नै नधान्ने स्थिति हो कि भनेपछि त अर्को भड्खालो मात्रै तयार भयो नि त डाक्टर साहब। यो विषय त यहाँ आम जनताले पनि अब बुझ्दै लग्यो होला। तर एउटा डाक्टर साहबले बताइदिनुहोस् यो फैसलाले कस्तो खालको राजनीतिक कोर्स तयार गरिदियो अब? किनभने को कसको कार्यालय जाने, को कसका घरमा जाने, को कसकामा नजाने भन्नेसम्मको स्थिति आयो नेकपामा अहिले। अब कोर्स कस्तो पैदा गरिदियो यो फैसलाले बताइदिनुहोस्। यसले त मैले पहिल्यै भनेको छु नि, यो त अस्तव्यस्तता र अराजकता बढाएर यो देश सिद्ध्याउने विषय हो यो भनेको छु नि त मैले। आजसम्मको चाहिँ खालि राजा फ्याँक्ने, धर्मनिरपेक्षता ल्याउने, सङ्घीयता ल्याउने, आत्मनिर्णयको अधिकार के हुने, जातीय राज्य हुने कि नहुने, आजसम्म हामी यहाँ मात्रै लड्यौँ। यति गर्दा पनि नेपाली लड्ने मनस्थितिमा गएन। इभन मधेसमा पनि अहिले सम्पूर्ण मलाई लाग्छ सबभन्दा धेरै मधेसी उद्भवका नेपालीहरू अहिलेको क्याबिनेटमा होलान्। सबभन्दा ठुलो मधेसीको शत्रु हो भन्थे केपी ओली। मलाई लाग्छ अहिले सबैभन्दा मधेसी नेतासँग सहकार्य गर्नमा निकट केपी नै छन् होला। अहिले हामीले यहाँ गऱ्यौँ भने केपी 8 जना मधेसी मन्त्रीहरू होलान् अहिले त्यहाँ।
जसलाई मधेस विरोधी हो ओली भन्थे। सबभन्दा मधेस विरोधी मात्रै होइन, सबभन्दा ठुलो मधेस, यो मधेसको शत्रु नै यही हो भन्थे। र मेरो सूचना सही हो भनेदेखि राजेन्द्र महतोलाई पनि जनकपुरमा लगेर चुनाव जिताउने स्वयं केपी ओली हुन्। हृदय त्रिपाठी त सबभन्दा ठुला केपी ओली विरोधी थिए मधेस। अहिले रोजी एउटा मन्त्रीको रूपमा त्यहाँ छँदैछन्। त कुनै फर्मुलाले काम गरेन। जातीय राज्य माओवादी भन्थ्यो, जातीय राज्य नदिने पहिलो पार्टी पनि माओवादी नै भयो। सुदूरपश्चिमलाई चाहिँ जातीय आधारमा, कर्णालीलाई जातीय आधारमा नामाकरण गरिदिएको भए हुन्थ्यो नि। बरु अहिले पनि प्रदेश नम्बर 1 का मुख्यमन्त्री चाहिँ चटपटाएका छन्। बीचमा एउटा सिनारियो के देखा परिरहेको थियो भने यो तरिकाले चाहिँ ध्रुवीकरण हुने हो भने त्यो जातीय राज्य हुने, किराँत राज्य हुने सम्भावना बढेर गइरहेको थियो। जुन एमालेलाई चाहिँ जातीय पहिचान विरोधी भन्ने रूपमा पनि अत्यन्त उल्लेखनीय मात्रामा चाहिँ चित्रित गरिन्थ्यो। भनेपछि को के गरिरहेछ यो नेपालमा मान्छेलाई थाहै छैन। त्यसकारण मैले के भनेको नि, यो अन्यल र अस्तव्यस्तताका बीचबाट यो देश सिद्ध्याउने कोर्सतिर नेपालको राजनीति गइराखेको छ र यो पछिल्लो परिघटनाले त्यतातिर विषयलाई अझ बढी डोराइराखेको छ। त्यतातिर जाने जस्तो देख्छु म। अब यो नेतृत्वले बुझ्छ कि बुझ्दैन? जस्तो अहिले भनौँ न, अब अहिले भोलि नैदेखि झलनाथ कुन पार्टी कार्यालयमा जाने त? कहाँ जाने? उनको लागि कहाँ चेयर छ त? अदालतले त खुल्लम खुल्ला तिम्रो पार्टी त्यो होइन भनिदियो। आफ्नो पार्टीको बाटो तिम्रो लाग भनिदिइसक्यो। निर्वाचन आयोगले त्यसमा सदर गरिदिइसक्यो। तिमीहरूको पार्टी यहाँ दर्ता छैन, नयाँ दर्ता गर्न आऊ भनिदियो। अब के गर्ने त? केपी ओली, झलनाथ माधव नेपाल एक ठाउँमा उभिएर पार्टी दर्ता गर्न जाने कि फेरि चाँडाको बाटो प्रचण्डको नेतृत्वमा दर्ता गर्न जाने त? सजिलो छैन नि त। यो असहजता उत्पादन गराउने र यो असहजताको त्यान्द्रो चाहिँ मैले देख्दा हाम्रो भाग्य र भविष्य अप्ठ्यारोमा पार्ने गरी आएको छ यसपटक। अर्को बाटोबाट यो चिज आइराखेको छ। किनभने मूल देशी विदेशी शक्तिहरूको चाहिँ 2/3 माग्नु थियो नि त, अरू केही थिएन क्या, यति थियो। त यो 2/3 मास्नमा 1 नम्बरमा अगाडि लागेका त प्रचण्ड र माधवहरू नै थिए नि त। किन त? उनीहरूको टार्गेट केपी ओली थिए, भन्छन् पदको लागि होइन। तर उनीहरू हरेक अभिव्यक्तिमा के भन्थे? अब केपी ओलीका दिन गए, अब केपी ओली सकिए। केपी ओली सकिए, केपी ओलीका दिन गएर हुन्छ के त? ल गयो, सक्यो, भयो, हुन्छ के त्यसो भने? एउटा त प्रधानमन्त्री हुन्छ होला, त्यसपछि हामीले के पाउँछौँ त? केपी ओली सुतेर बस्छन् त्यसपछि? त यो के उनीहरू जानेर गरिरहेछन्, नजानी गरिरहेछन् यिनीहरू? मलाई लाग्छ यो ग्रान्ड डिजाइन छ। अब कसैले कसैलाई नमान्ने नेपालमा। अब मेरो पार्टी कार्यालय कुन हो भन्ने कुरा पनि अब अनिश्चित भयो। कसको? त्यो भन्दा माधव नेपाल र झलनाथको, जो सबभन्दा वरिष्ठ कम्युनिस्ट नेता हुन् नेपालका, उनीहरू त्यहाँ आइपुगे। अहिले उनीहरू नै जब अन्यलग्रस्त छन् भने साधारण एउटा अखिलको केटाको के मनस्थिति होला त? अहिले कहाँ जान्छ त भोलि? खोइ उसको पार्टी। भीमरावले नै भने प्रधानमन्त्रीको पार्टी खोइ भनेर अघि पनि हामीले भन्यौँ। त्यसो भने खोइ त भीमरावको पार्टी कुन हो? अब के हुन्छ त? अब त यो ठाउँमा विषय आइपुग्यो। मैले देख्दा यो चान्चुने कुरा छैन। यो हाम्रो चाहिँ मुलुकको भू अखण्डता र भाग्य भविष्यसँग जोडिएको विषय छ। भीमरावकै कुरा गरौँ न, असममा निर्वाचन लड्न गए, फेरि जितेर आउँछन् त उनी। योगेश भट्टराई नै ताप्लेजुङ गए, जितेर आउँछन् त। अब जित्छन् प्रचण्डले चितवनबाट चुनाव, बादलले भनिसके धाँधली नगरिकन जितेर एकचोटि देखाऊ भनेर। त्यसो भने बादलले नै कहाँ जित्छन् त? अब के हुन्छ त यसपछि? अब चुनावी हिसाबले पनि यो अन्योलताको एउटा स्थिति सिर्जना गरेर यो देश सिद्ध्याउने खेल छ। यो खालि व्यवस्था इत्यादिसँग सम्बन्धित छैन। व्यवस्थाकै कुरा हुन्थ्यो भने त आफैले बनाएको संविधान हो नि त, त्यसमा त उभिनु पर्थ्यो नि त उनीहरूले। हिजो सम्पूर्ण जड दरबार भन्थे, आज दरबार छैन। त्यसो भने को हो त जड? समयले के सिद्ध गर्यो भने दरबारले यस्तै परिस्थितिलाई मध्यनजर गरेर 17 साल गरेको, 59 साल गरेको, समयले यो कुरालाई सिद्ध गर्यो। अब यो भन्ने बित्तिकै प्रतिगामी भनिदिइहाल्छन्। त्यसो भने उद्योग खुले, पूर्व पश्चिम राजमार्ग बन्यो, टिभी राजमार्गहरू बने, गोरखकाली रबर उद्योग, भ्रिकुटी कागज कारखाना, तिनी पनि प्रतिगमन नै थिए त? कि तिनलाई बन्द गराउनु चाहिँ प्रतिगमन थियो?
तर एउटा ल्याङ्ग्रे केपी ओलीले मध्यावधि सिफारिस गरेको कुरा प्रतिगमन भनेर हावा पिटाइदिए। ऊभन्दा पनि ल्याङ्ग्रे अदालतले होइन भन्दै त्यसलाई पुनर्स्थापित गरिदियो। भनेपछि यो प्रतिगमन रहेछ त? रहेछन् त हिटलर केपी ओली। अब अहिले के छन् त केपी ओली? अस्तित्वको लडाइँ त केपी ओलीलाई पनि छ नि त। अब डाक्टर साहब ठ्याक्कै यो सन्दर्भ जे पैदा भयो सर्वोच्चको फैसलाले, एक थरी ओलीका समर्थक भुइँफुट्टाहरू के भन्दैछन् भने ओलीको विकल्प छैन भनेर नारा लगाइराखेका छन्। अर्का थरी के भन्दैछन् भने ओली शक्तिशाली भए, संविधान पनि बुझेका, अलिअलि कानुन पनि बुझेका मान्छेहरू ओली झन् शक्तिशाली भए भन्दैछन्। प्रचण्डहरू भन्दैछन् ओली अब ओलीको यो अन्तिम घडी हो, यो फैसलाले त ओली नै धराशायी भयो भन्ने खालका ओली माधव प्रचण्डका अभिव्यक्तिहरू पनि आइराखेका छन्। यस्तो बेला ओली शक्तिशाली भएका हुन् या ओली झन् कमजोर भएका हुन्? अब ओलीको निरन्तरताको सम्भावना के हो? प्रचण्ड माधवको त पार्टी कता जाने, कार्यालय कता हो भन्ने कुराकै टुङ्गो भएन भनेपछि त्यतापट्टि डाक्टर साहबले क्लियर नै बताइदिनु भयो। ओलीको स्थिति के हो? झन् शक्तिशाली भएका हुन् ओली कि ओली धराशायी भए, हातखुट्टा भाँचिए ओलीका? अब के हुन्छ? अब विश्वासको मत लिनुपर्छ प्रधानमन्त्रीले भन्ने कुरा छ। अब यसो हेर्दा गणितले विश्वासको मत प्राप्त गर्ने जस्तो स्थिति पनि देखिँदैन। त्यसपछि विश्वास गुमाइसकेको प्रधानमन्त्रीले पुनः मध्यावधिको सिफारिस संविधान त जे भए पनि राजनीतिक नैतिकताका दृष्टिकोणले पनि मिल्दैन कि भन्ने छ। तर म मध्यावधिभन्दा अर्को उपाय देख्दिनँ। फेरि मध्यावधि म अर्को उपाय देख्दिनँ, किनभने पहिल्यै यो त क्लियर थियो नि यही हुन्छ भनेर। अब माधव प्रचण्डहरूले नि मध्यावधिमा जाउँ भन्ने परिस्थिति तयार भएको हो त। अब यो माधव नेपालहरूलाई केपी ओली प्रतिगामी हुन्, हिटलर हुन् भन्ने बौद्धिकहरूका केही लेखहरू मैले पढेँ यो बिचमा। उनीहरूको आशय के थियो भने सबै दल मिलेर, हाउसभित्रका सबै दल मिलेर सहमतिको आधारमा प्रतिनिधि सभाले नै निर्णय गरेर मध्यावधिमा जाउँ भनेर पारित गर्नुपर्छ, त्यो सबभन्दा राम्रो विकल्प हुन्छ भने उनीहरूले। त्यसो भए यो रोइलो किन त भन्ने कुरा, यो रोइलोको जवाफ अब कसरी दिन्छन् माधव प्रचण्डले भन्ने पनि आयो नि त फेरि। त्यसो हो भने अब यसको छिनोफानो गर्ने जनतै हुन्छ, किनभने लोकतन्त्रमा जनताभन्दा ठुलो केही पनि हुँदैन। मैले पनि पहिला के भनेको थिएँ भनेदेखि हामीबाट गल्ती भयो, क्षमा पाऊँ, हामीबाट कति कुन पैमानामा भन्नुपर्यो दण्डित हुनु जरुरी छ, जनताले निर्णय गरिदिनु पर्यो भन्दै मध्यावधिमा जाउँ, जनताको छेउमा जाउँ। अब अदालतले जे निर्णय गर्यो त्योभन्दा राम्रो त अर्को हुन सक्दैन भन्ने मेरो पनि रिमार्क थियो। तपाईँले त भनिसक्नुभयो ठुलो कत्लेआमको एउटा घटनालाई रोक्ने काम नै यो फैसलाले गर्यो भनेपछि यो त मुलुकलाई एउटा सही समयमा सही निर्णय नै आयो भन्ने खालको बुझाइ त रहने भयो। तर अब यही बिन्दुबाट अगाडि जाने कुरामा ओली त पछि हट्ने पक्षमा अहिले पनि छैनन्। होइन, ओलीले पछि हट्ने सम्भावना अहिले पनि देखिँदैन। संसदलाई सहज ढङ्गले चल्न दिने र चलाउने पक्षमा प्रमुख प्रतिपक्षी र ओलीका विरोधी समूह पनि देखिँदैनन् भनेपछि अब हुन्छ चाहिँ के त? होइन, अब यहाँ के हुने हो भने पहिला जस्तो मध्यावधिकै लागि पनि त ताली पड्काएर मध्यावधिमा जाउँ भन्ने कुरा त अरू सहमत हुन्छन् जस्तो देखिँदैन स्थिति संसदभित्र। अनि सहमति नभयो भने त अस्तव्यस्तता र अराजकता नै अगाडि आउने भयो नि त। त्यस पछाडि सैनिक शासन लाग्छ। अब सैनिक शासन पनि एउटा विकल्प भयो, तर नेपालमा सेना पनि त्यसका लागि तत्पर छैन, किनभने ऊ प्रोफेसनल सेना हो, उसँग कुनै राजनीतिक महत्त्वाकांक्षा नै छैन। ज्वलन्त उदाहरण म्यानमारमा छँदैछ फेरि। त्यो त राजनीतिक महत्त्वाकांक्षा भएको सेना हो, ऊ त त्यो बाटो भए पनि अगाडि बढ्छ, किनभने ऊ त्यो 50 वर्ष त उसको शासन छ त्यहाँ। पाकिस्तानको कुरा त्यही हो, थाइल्यान्डको कुरा त्यही हो, हाम्रो त्यो होइन। त्यसकारण सैनिक विकल्पका बारेमा सोच्ने समय भएको छैन अहिले। पहिलो त ऊ आफै खुट्टा टेक्नु पर्यो नि त। उही खुट्टा टेक्ने अवस्थामा छैन भने हामीले खुट्टा टेकाएर उसले कसरी खुट्टा टेक्छ? सम्भव छैन। सिद्धान्त त हामी सैनिक शासनलाई कसरी हेर्छौँ भन्ने फेरि डिबेटको अर्को विषय छ। आफ्ना जोडकोड छन्। मैले देख्दाखेरि पनि सेनाद्वारा शासित हुने, निरङ्कुशता हाबी गर्ने, त्यो मेरो दर्शनले व्यक्तिगत रूपमा मलाई पनि पर्मिसन छैन, मेरो मानसिक चिन्तनले। अरूको पनि कोण प्रतिकोण त्यहाँ होला, त्यो अर्को पक्ष भयो। मूलभूत कुरा चाहिँ
अब यहाँ कस्तो हुन्छ त भन्दा अब 40% को कुरा होला एमाले भित्रै पनि, किन उहाँहरू त्यहाँ बस्दै नबस्ने मनस्थितिमा हुनुहुन्छ। बस्दै नबस्ने हो भने त कि चाहिँ राजनीति सिद्धियो भन्नेमा जानु पर्यो, आफ्नो अस्तित्व सिद्ध्याउनेमा त कोही पनि हुँदैन भनेपछि 40% को कुरा त्यहाँ आउँछ होला। भनेपछि यी पार्टीहरूको अहिलेको सर्वोच्चको पछिल्लो निर्णयअनुसार पार्टीहरूको वैधताको प्रश्न अहिलेको सबभन्दा ज्वलन्त प्रश्न हो। त्यो प्रश्न निर्कुल भइसकेपछि मात्रै राजनीतिक समीकरणको प्रश्न आकर्षित हुन्छ र अर्को किसिमको त्यहाँ समीकरण बन्यो भने समीकरणको क्षेत्रमा राजनीति प्रवेश गर्छ, त्यसको विरुद्धमा हामीले चाहिँ मतादेश दिएका हौँ। यो गर्ने उनीहरूलाई अधिकार छैन। मतादेशको विरुद्ध लोकतन्त्रमा त शासन गर्न पाइँदैन नि, त्यसले पनि फेरि विषयलाई मध्यावधिमा पुर्याउँछ र फ्रेस म्यान्डेट लिनुपर्छ। त्यसकारण यी युनिभर्सिटीका प्राडाहरू के भन्न थालेका छन् भने संविधानमा मध्यावधिको प्रोभिजन नराखेर हामीले गल्ती गरेको कुरामा अब डिबेट केन्द्रित हुनुपर्छ भन्ने ठाउँ उनीहरू आइपुगे। हिजो ढुङ्गा मुढा लिएर उनीहरू बालुवाटार घेर्न पुगेका थिए, केपी ओली प्रतिगामी हो फलानो हो उनीहरूको नारा थियो। अदालतले को प्रतिगामी रहेछ सिद्ध गरिदियो, त्यसपछि के भयो त्यो पनि प्रष्ट भयो। अब यहाँ त बौद्धिक नागरिक समाज र संवैधानिक निकायका पदाधिकारीहरू जिम्मेवार हुनुपर्छ भन्ने कुरालाई जबरजस्ती एकचोटि फेरि स्थापित भयो नि। जस्तो यही निर्वाचन 5 पूर्व आयुक्तहरूको छिटो निर्णय गर भन्ने कुरा जुन थियो, अब यो गलत निर्णय गर्ने तिनै पूर्व अधिकारी रहेछन् भन्ने कुरा अहिले पुष्टि भयो नि त। किनभने ऋषि कटेलको सानो पार्टी हुँदाहुँदै अर्को पार्टीलाई दर्ता दिने त यिनीहरू नै रहेछन्। तिनीहरूकै अपराधले गर्दा आज विषय यहाँ आइपुग्यो नि। तिनै के भन्थे छिटो निर्णय गर, यस्ता पो रहेछन् त यिनीहरू त। यिनका पालामा यो दर्ता भएको सानो पार्टी भनेर हेपेर अस्तित्वमा हुँदाहुँदै कुनै अर्को पार्टीलाई दर्ता दिनुहुन्छ? त्यसपछि 2 वर्ष यसले खाइदियो, आज आएर निर्णय भयो। फर्केर हेर्दाखेरि त यो 5 वाला नै पर्छन् तिनीहरू त। 4 को पनि कुरा खोज्दै जाँदा यही होला। फेरि 10 उपकुलपतिहरू छन् त्यहाँ। प्राडाहरूको कुरा मैले गरेँ, के भएका हुन् यी प्राडाहरू? के भएको यो संवैधानिक नेतृत्व? यो मोलतोलबाट टिको लाएर प्राडा भयो भने हुने कुरा नै यही हो। मैले हिजोदेखि अहिले आयो नि त सेवा आयोगको नतिजाको पनि कुरा आयो, लोकसेवाको नतिजाको पनि कुरा आयो। लोग्नेको कपी स्वास्नीले काट्ने, ज्वाइँको कपी ससुराले काट्ने र यो देश लुट्ने। अनि यही हो लोकतन्त्र। जसले यो आलोचनाको आवाज उठाउँछ यिनीहरू प्रतिगामी हुन् भनेर जो यिनीहरूले 20-30 वर्ष धन्दा गरे अब नाङ्गिए नि त यिनीहरू। त्यसकारण अब जनताले त बिचारा केही गर्न सक्दैन। अब कार्यकर्ताहरूले पनि आफूलाई अगाडि ल्याउनु पर्यो। किन तिमीहरू यस्तो गर्दैछौ, हाम्रो सपनामाथि खेलवाड गर्ने भन्न सक्नु पर्यो। नसक्ने हो भने स्थिति अझ बिग्रेर जान्छ। किन अब हाम्रो आवाज पद नपाएको रोदन भन्छन् सिद्धिको। जसले चाहिँ यो आवाज दिनुपर्ने ऊ चाहिँ के भने दासत्वको एउटा भारी बोकेर शिर निहुराएर त्यहाँ लगलग कामेर उभिन्छ। कुट भन्दा गएर कुट्छ, मार भन्दा गएर मार्छ। अनि जेल जाने बेलामा देखौँ त अहिले नक्कु जेलमा त्यो के उप्रेती अरे यो हाम्रो बालकृष्ण ढुङ्गेलसँगै जेल पर्ने पुष्प गौतम हो क्या? पुष्प गौतम अल्लाह हेर बिचारा पुष्कर गौतम हेर बिचारा भाइको जस्तै सकसकाउँदो कलकर त्यो केटो कसरी बसिरहेको त्यहाँ लाग्छ क्या मलाई कहिलेकाहीँ। उहाँ पिएचडी गर्न खोजिरहेको थियो बिचारा कहाँबाट। अब बालकृष्ण ढुङ्गेल मन्त्री हुने लाइनमा छन्, ऊ बिचारा नक्खुमा पर्यो। त्यो त एउटा दृष्टान्त मात्रै भयो। अब रेशम चौधरीको कुरा यही छ। अरू जम्मैले उन्मुक्ति पाए म मात्रै किन भन्ने कुरा उनको छ फेरि। त यसरी आज चाहिँ हाम्रा युवाहरूलाई दुरुपयोग गर्ने, मार्ने, मर्वाउने, सडिने, कुहिनु पर्ने, विदेशमा गएर भौतारिनु पर्ने, अर्काको अनिश्चित गर्व बोकेर सडकमा सगौ र पेट देखाउँदै हिँड्नुपर्ने दिदीबहिनीहरूले यो लोकतन्त्रले गर्ने काम हो। यो यही हो जनयुद्धको स्पिरिट। सबैले समीक्षा गर्नु पर्यो क्या। अब म एउटाले मात्रै समीक्षा गरेर नपुग्ने देखेँ मैले। अब यहाँ सब अगाडि आउनु पर्यो। किन यस्तो भयो, यसको जिम्मेवार को हो? त्यसकारण यो नेतृत्व असक्षम भयो। यो नेतृत्वले विराम लिनुको अब विकल्प छैन। उनीहरूलाई त्यसरी विराम नलगाउने हो भनेदेखि अब हामीले यसबाट प्रतिफल पाउँदैनौँ। यो बुझ्नु पर्यो सबै नेपालीले। यो नेतृत्वबाट चाहिँ हामीले विकास र परिवर्तन पाउँदैनौँ। यो अन्तिम मौका थियो यो नेतृत्वको लागि। हामीले 2/3 पनि दिउँ। अहिलेको संविधान अनुसार यत्रो मत कसैले पनि पाउँदैन भन्ने यिनीहरूको आकलन थियो। त्यसलाई समेत उछिनेर नेपाली जनताले उनीहरूलाई यस्तो सुविधाको बहुमत दिए। यी लालबुच्चा कडुर भन्थे अब यहाँ चाहिँ
विकासको मूल फुट्छ भनेर यो ठगी है, यो झुट हुँदैन म भन्थे। मलाई कुट्न बाहेक जम्मै गरे यिनीहरूले। अब खान्छन् खुँदो यिनीहरूले। अब के भन्छन् होला खुँदो त खाइ नै सके डाक्टर साहब। अब कुन कार्यालयमा को जाने, कुन सांसदले कतापट्टि उभिने, अनि कुन कार्यकर्ता कतातिर लाग्ने, तल गाउँदेखि माथिसम्म यो गन्जागोलमा त्यो ठुलो मानसिक तनावमा कार्यकर्ता पङ्क्ति पार्टी र नेतृत्व परेको देखिन्छ। तर पनि आफूलाई समीक्षा गर्ने ठाउँमा चाहिँ उभिएको अहिलेसम्म देखिँदैन। तर अदालतले सर्वोच्च अदालतले जे फैसला गरेको छ, सर्वोच्च अदालत आफूले विवादास्पद निर्णय गरेर फस्दैछ भन्ने खालको तर्क पनि गरेका छन्। किनभने पूर्व एमाले र पूर्व माओवादी मिलिसकेपछि त्यहाँ माओवादी केन्द्र पनि अर्कैको नाउँमा दर्ता छ, नेकपा एमाले पनि अर्काको नाउँमा दर्ता छ। यथावत दर्ता भइराखेकै पार्टीहरू त्यहाँ अलरेडी छँदैछन्। यस्तो बेला फेरि यो खालको फैसला गरेर अब एमालेमा जाने स्थिति पनि छैन, माओवादीतर्फ फर्किने स्थिति पनि छैन। यो के फैसला गरेको अदालतले, आफै फसो अदालत भन्ने तर्क पनि गरिराखेका छन्। त्यहाँ यथावत दर्ता भइराखेका पार्टीहरू छन्, पूर्व माओवादी केन्द्र र पूर्व एमाले चाहिँ अर्कैका नाममा दर्ता भएको स्थिति छ। त्यो अवस्थामा यो फैसला गरेर फसो अदालत भन्ने तर्क गरिराखेका छन्। यो तर्क हो कि कुतर्क हो? होइन, त्यसो भने फसायो कसले त अदालतलाई? उसले त प्रमाणको आधारमा यो फैसला गर्छ। जस्तो संविधानमा चाहिँ मध्यावधिको व्यवस्था थिएन भन्ने तर्कको आधारमा उसले चाहिँ प्रधानमन्त्रीको सिफारिस बदर गरिदियो। यथार्थ के थियो भने त्यो राजनीतिक कुरा थियो। अदालतमा फैसला गर्ने अधिकार पनि सुरक्षित थियो। उसले वास्तवमा नयाँ व्याख्या गरेर प्रधानमन्त्रीको सिफारिसलाई बदर गर्नुपर्ने अदालतको मैले त जिम्मेवारी त्यो थियो। तर उसले त्यो बाटो लिएन, उसले प्रमाणको बाटो लियो। प्रमाणअनुसार संविधानमा मध्यावधिको व्यवस्था थिएन। अब मानिनु यहाँ पनि कार्यपालिकाको सिफारिसलाई सदर गरिदिएको भए फेरि अदालत फस्यो भन्ने कुरा आउँथ्यो होला। यदि अदालत फसेको भने फसाउने त निर्वाचन आयो भने किन फसायो त उसले? एउटा दल हुँदाहुँदै अर्को दललाई किन चाहिँ दर्ता दियो? अहिले ऊ के भन्दैछ भनेदेखि कतिपयले के भन्दैछन् भने जो त्यो पार्टीमा एकता केन्द्रको यो माओवादी केन्द्रको नाममा र एमालेको नाममा जो अन्य दलहरू दर्ता छन् स्वतः ती दलहरू पनि निस्किनेमा जान्छन् भन्ने तर्क पनि बजारमा सुनिँदैछ। त यस्तो किसिमको अन्यलको स्थिति पैदा अरू कसैलाई हाम्रा अरू कतिपय साना दलवाला पनि त्यहाँ चाहिँ निर्वाचन चुनाव चिन्ह माग्न गएका यो हुन्छ अरू हुँदैन भने अरे भन्ने सुनिन्छ। सानालाई तिनीहरू हेप्ने ठेल्ने पेल्ने रहेछन् नि त। ठुलालाई तिनीहरू केही पनि गर्न लोकतन्त्रमा पनि साना र ठुला भन्ने हुन्छ। लोकतन्त्रमा त लोकतन्त्र भनेकै अझ सानोले बढी प्राथमिकता पाउँछ। छानी भारतमा दलितलाई राष्ट्रपति बनाउँछ, मुसलमानलाई राष्ट्रपति बनाउँछ। कारण त्यो हो नि त। लोकतन्त्रमा पनि कमजोरको माइनोरिटीको पनि उच्च सम्मान छ भन्ने देखाउनको लागि नै उसले त्यो गर्दैछ। लालकृष्ण आडवाणीलाई छोडेर अहिले जुन कोभिडलाई त्यहाँ राष्ट्रपति बनाइरहेको छ नरेन्द्र मोदीले। तुलनै हुँदैन, कहाँ कोभिड कहाँ लालकृष्ण आडवाणी। तर लोकतन्त्रमा तलको पनि माथि आउने हैसियत हुन्छ भन्ने देखाउनको लागि उनीहरूले त्यो गरिरहेछन्। त लोकतन्त्र पनि सानो ठुलो भन्ने हुन्छ, उच्च जात न्यून जात भन्ने। लोकतन्त्रमै उच्च र न्यून जात भन्ने भयो भने कुन तन्त्रमा कमजोर वर्गले र तल्लो जातले चाहिँ प्रत्याभूति पाउँछ त? त्यसकारण यिनीहरूले जो एउटा अभ्यास गरिराखेका छन् यो पुराका पुरा गलत तरिकाले गइराखेको छ र लोकतान्त्रिक मर्मभन्दा विपरीत गइराखेको छ। लोकतन्त्र भनेको त जीवन पद्धति पनि हो नि त। यसले त कैयौँ मानकहरू चाहिँ पैदा गर्छ। हामीले लोकतान्त्रिक व्यवस्था मात्रै ल्यायौँ तर हामीले लोकतान्त्रिक आचरण गरेनौँ। लोकतन्त्र भनेको त आचरण पनि हो नि त, ताकि भोलिको पिँढीले चाहिँ एउटा मार्गदर्शन पाउँछ। त्यो चाहिँ लोकतन्त्र हुन्छ नि त। हामी त्यो बाटोतिर नजाँदाको फल्ला आज हामीले। त्यसकारण मैले भने कि नेतृत्वले यो आदर्श व्यवहारद्वारा देखाउँदै जानु पर्यो र हामीले त्यसलाई अनुसरण गर्दै जानु पर्यो। गान्धीको त्यो भनाइ छ नि, तिमीले कुनै कुरा चाहेका हो भने त्यो आफूद्वारा चाहिँ देखाउँदै अगाडि बढ्नुपर्छ। जुन प्रचण्डको अहिलेको शैली छ त्यो शैलीबाट आम माओवादी कार्यकर्ताले के सिक्छन् त? उनको जुन रहन सहन छ, पहिरन पोसाक छ, जुन चाहिँ भ्रष्ट ठेकेदारको घर खोजी उनी डेरा बसे भन्छन्, त्यसबाट एमालेको माओवादीको जिल्ला कमिटीको नेताले के प्रेरणा लिन्छ त? त्यसपछि नै आजको दिन आएको छ। उनले जे लिइराखेका छन् तल त्यही गइराखेकै छ। पक्का हो नि, तल पनि त्यही छ डाक्टर साहब। जाने नै त्यही, कुनै भ्रम छैन। यस, जाने नै त्यही। त्यसकारण जुन यो अभ्यास हामीले गरिराखेका छौँ यो एकदमै गलत अभ्यास छ। यो गलत अभ्यासलाई जति चाँडो हामी रोक्न सक्छौँ त्यति नै चाँडो,। यो समस्याले चाहिँ बाटो पाउँछ। मैले अघि पनि भने, 2005 सालदेखि 2009 सालसम्म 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 2005 सालदेखि 2009 सालसम्म
आजसम्म हामीले यो सम्पूर्ण दोषको गढ दरबार हो भनेर यहाँसम्म आयौँ हामी। म के देख्छु भने 17मा जो राजाले कदम चालेका थिए, 59मा जो राजाले कदम चालेका थिए, योभन्दा अर्को त्यहाँ विकल्पै बन्दैन थियो। अहिले यदि म राजा हुन्थेँ भने यहीमा आइपुग्थेँ होला। के गर्नु त भने जहिले पनि मात्रै केन्द्रित भइरहने, तर यो तर्कलाई उनीहरू सुन्नै तयार छैनन्। अब अहिले त के भन्छन् प्रचण्ड भन्ने, केपी ओली भनेको त कुहिएको अन्डा हो, यसलाई चाहिँ फ्याँकेर मात्रै पुग्दैन, माटामा गाड्नुपर्छ भन्छन्। यहाँसम्म भनिराखेका छन्। त्यसैले को चाहिँ कुहिएको अन्डा हो त र किन हो, किन होइन, तर्क गर्ने बिन्दु त यहाँ बन्यो नि त। त्यसकारण मैले के रिकमेन्डेसन दिएको छु भने एक ठाउँमा बस्ने, समीक्षा गर्ने र हिजो भएका कमी कमजोरीबाट सिक्ने र अगाडि बढ्ने, कुनै अर्को विकल्प छैन। होइन भने त्यो आत्मघाती हुन्छ र त्यो आत्मघातले अबको पटक चाहिँ पार्टी र नेता मात्रै होइन देशकै भाग्य र भविष्य के हुन्छ भन्ने ठाउँमा विषय केन्द्रित हुँदैछ। समय लाग्ला, तर योभन्दा अर्को नहुने देख्छु म। यसको प्रतिरोध नै आजको नेपाल र नेपालीको गुरुत्व दायित्व बन्ने मेरो बुझाइ छ। अब आम मान्छेले के बुझ्छन् त्यो चाहिँ उनीहरूको विषय बन्छ। हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो। यो समय र यो महत्त्वपूर्ण संवेदनशील विषयमाथि हामीले छलफल गर्ने जो समय प्राप्त गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद। ल हवस्, धन्यवाद।